मेरो बच्चानकी लेखा वर्ष दिनसम्म खानाइ ल्याए म कसै दिउँलो कि गर्लो भन्ने अवस्था थियो। मलाई बाहिरका सबले मलाई सहयोग गरे। अब यिन बच्चानलाई म कसरी 5 वर्ष 6 वर्षसम्म पाल्लो, कसै ठुला बनाउनु भन्ने मलाई धेरै चोट परेको छ। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ गतिशील नेपाल व्यक्ति विकासको यो एकदमै दुःखदायी भिडियोमा। म हरिप्रसाद जोशी। यति बेला लेकम गाउँपालिका वडा नम्बर 5 भिटा चिउरा स्थित आइपुगेको छु र म यही वर्ष कार्तिक 4 गतेका दिन भिरबाट लडेर अकालमै 31 वर्षमै ज्यान गुमाउनु भएका स्वर्गीय जयदेव जोशीको धर्मपत्नी नारा जोशीसँग केही कुराकानी गर्न गइरहेको छु। कुराकानी गर्नुको मुख्य उद्देश्य भनेको अहिले उहाँको परिवारमा एकदमै बिचल्ली अवस्था छ, अनाज किनेर खानको लागि पनि एकदमै समस्या छ। सबैजनाले सहयोग गरिरहनु भएको छ र उहाँको अहिले पछिल्लो अवस्था के छ र सहयोग गरिदिनु होला भनेर नै मैले यो भिडियो निर्माण गरिरहेको छु। मसँग यति बेला नारा जोशीज्यू हुनुहुन्छ र उहाँले हाम्रै भाषामा अर्थात् जाने जति को चाहिँ तपाईँहरूलाई बुझ्ने गरेर पनि सेयर गर्नुहुनेछ। र नाराजी, तपाईँलाई अहिले सहयोग गरिरहनु भएको छ, तपाईँलाई के छ अहिले पछिल्लो अवस्था, के कसरी गुज्रिरहेका छन् दिनहरू, कसरी चलाइरहनु भएको छ र के भन्न चाहनुहुन्छ तपाईँ सहयोगीहरूलाई? म के भन्न चाहन्छु, मलाई भगवान्ले अहिले धेरै ठुलो चोट परेको छ। भगवान्ले मलाई चोट दियो तर मान्छेले मलाई एकदम धैर्य गर भनेर सबै मानिसहरू मेरो अगाडि आए। मलाई बाँच्ने अवस्था थिएन, म कसरी बाँचौँ, कसरी बच्चा पालौँ, कसरी बुढा बुवा छाडेर मेरो मुन्टामा छाडेर गएका छन्, कसरी म 5 जनाको जिम्मेवारी भएर मैले 28 वर्षको उमेरमा मैले बाँच्नु परेको छ। सासु मैले देखेन, देवर छैन, जेठज्यू छैन, मेरो सहारा भन्ने कोही छैन। आफ्नो जो सहारा थियो मबाट बिछोड भएर यो संसार छोडेर गयो। अब बच्चा म कसरी पालौँ, के गरेर यिनलाई ठुला बनाऊ, कसरी हुर्काउँ, के गरौँ भनेर मलाई धेरै ठुलो चोट परेको छ। यति बेला मलाई बाँच्ने आशा थिएन, मलाई म कसरी बाँचौँ, यो संसारमा कसरी रहँ भनेको सोच मात्र आइपुग्यो मेरो। मलाई जति मानिसले पनि, कहिले नदेखेको मानिसले पनि मलाई भेट्यो, सास गर तँले बाँचे तेरो बच्चालाई बाँच्नुहुन्छ, हम तँलाई सास दिउँला भने भगवान्ले चोट दिएको बेला मलाई सबै मानिसहरूले देखेको नदेखेको मानिसले मलाई धैर्य गर भनेर मसित भेट गर्यो। यो अवस्थामा भगवान्ले मलाई ठुलो चोट पारेको अवस्थामा मान्छेले मलाई सास गर्यो। भगवान्ले छोडेको बेला पनि मान्छे पनि सास दिने रहेछन्। जति नेताहरू यो लेकमको नेताहरूले मलाई सबले मलाई भेट्यो, तँ सास गर, तेरा बच्चाको सहयोग गर्ला भन्यो सबैले मलाई। बाँच्ने अवस्था थिएन मेरो, म बाँचेर के गरौँ भनेर मैले 1 महिनासम्म खाना खाएन, उठेन, के गरौँ कसै र भन्ने कुरा मात्रै मसित आए। अरू अब बाँकी के भनौँ, यिन बच्चालाई कसरी यिनलाई हुर्काउँ, कसरी ठुला बनाउँ, बुढा बुवा छाडेका 64 वर्षका बुवा, 5 जनाको जिम्मेवारी, म कलिलो उमेरमा 28 वर्षको उमेरमा आफ्नो उमेर 5 जनाको उमेरलाई म कसरी पालौँ, कसरी के गरौँ भन्ने मलाई धाधा परिरहेछ। अब यहाँमा बाहिरका मान्छेले जतिले मलाई सहयोग गर्यो, 37-37 जनाले सहयोग गरिरहेछ, यो पैसा म नजिक पुगिरहेछ, सबलाई म धन्यवाद गर्द चाहन। जहाँ छ ल, जो अवस्थामा ल छ, मेरा जो पीडा तमलाई जिन पढ, मेरा जो अवस्था जिन, तम्रा सोचेका सपनाहरू पुरा गरौँ भन्ने सोच राखेको छु। मेरा बच्चाले बाँचेर, मेरा बच्चाले ठुलो भएसम्म म सबले सहयोग गरेको कापीमा लेखेर म बच्चालाई देखाउनु भन्ने आशा गर्दाखेरि, जहाँ छ ज अवस्थामा ल छ, तमलो मेरो मलाई सहयोग गरिदियो, भगवान् तमलाई सोचेको गरिहालुन् भन्ने भावना राखिदिएँ। अरू बाँकी म के गरिसकौँ, सबलाई मेरो तर्फबाट धन्यवाद दिउँ।
मेरा बच्चा अनि लेखा वर्ष दिनसम्म खानाइले म कसै दिउँलो कि गर्लो भन्ने अवस्था थियो। मलाई बाहिरका सबले मलाई सहयोग गरे। अब यिन बच्चालाई म कसरी 5 वर्ष 6 वर्षसम्म पाल्लो, कसै ठुला बनाउनु भन्ने मलाई धेरै चोट परेको छ। जग्गा तैँले जसुलाई सक्दियो म प्रति धेरै सहारा गरिदिया भन्न चाहन। सबको दिएको कहिले पनि म बिसरौँ ना, दिएको भन्नुभयो म तँलाई धन्यवाद दिन। और अब बाँकी के भनौँ।